Redmi को चाहिँ ए सिरिज भनेको एकदमै बजेट सेगमेन्टलाई चाहिँ टार्गेट गर्ने सिरिज भनेर चाहिँ मानिन्छ। योभन्दा अगाडि चाहिँ Redmi ले A1 सिरिजलाई चाहिँ लन्च गरेको थियो। अब त्यसको सक्सेसर फाइनली हामीले Redmi A2 सिरिज चाहिँ देखिसकेका छौं। यो चाहिँ Redmi को तर्फबाट आउने एकदमै बजेट सेगमेन्टको फोन हो। आउनुस् आजको भिडियोमा चाहिँ हामी यो Redmi को सबैभन्दा बजेट फोन चाहिँ कस्तो छ त यो भिडियोमा हामी कुरा गरौँ। अब यो फोनको चाहिँ एक्ज्याक्ट प्राइसिङ चाहिँ मलाई थाहा छैन, किनभने मैले यो भिडियो सुट गर्दाखेरि चाहिँ यो फोन नेपालमा लन्च भइसकेको छैन। अब म तपाईलाई डिस्क्रिप्सनमा चाहिँ प्राइसिङ अपडेट गरिदिनेछु, त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुन्छ। अब यो फोनको चाहिँ अनबक्सिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बक्स कन्टेन्टहरु चाहिँ तपाईले यस प्रकार पाउन सक्नुहुन्छ। यस्तो खालको तपाईले बक्स दिन सक्नुहुन्छ जसमा चाहिँ फोनलाई नै माथिपट्टि राखेको हुन्छ। त्यो फोनलाई चाहिँ म एकछिन साइडमा राख्छु अनि त्यसपछि तपाईले पाउन सक्नुहुन्छ यसमा माइक्रो USB को चाहिँ तपाईले केबल पाउन सक्नुहुन्छ। यहाँनेर चाहिँ टाइप सी दिनै पर्थ्यो जस्तो लाग्यो मलाई। अर्को भनेको तपाईले 10 वाटको चार्जर पाउन सक्नुहुन्छ। अब त्यसैगरी तपाईलाई केही पेपर वर्कहरु दिएको छ, सिम इजेक्टर टुल तपाईले पाउन सक्नुहुन्छ। यदि नै छ बक्स कन्टेन्ट। यो Redmi को A2 Plus मा चाहिँ तपाईले पाउन सक्नुहुन्छ Helio G36 को प्रोसेसर। यसको एउटा हाइलाइटिङ फिचर्स पनि भन्दा हुन्छ। तपाईले यसमा पाउन सक्नुहुन्छ Helio G36 को चाहिँ तपाईलाई प्रोसेसर दिएको छ। अब यो प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले Helio G35 भन्दा स्लाइटली बेटर मान्न सक्नुहुन्छ। अनि त्यसैगरी यो प्राइस सेगमेन्टको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ प्रोसेसर तपाईले राम्रै पाउनु भएको छ। नेपालमा कुन भेरिएन्ट आउँछ त्यो चाहिँ मलाई एक्ज्याक्ट त थाहा छैन। यसको दुईटा भेरिएन्ट छ खासमा, 2GB RAM 32GB भएको, अर्को तपाईले 3GB RAM 32GB भएको दुईटा भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। अब यहाँ तपाईले LPDDR4X को RAM पाउन सक्नुहुन्छ भने eMMC 5.1 को तपाईलाई स्टोरेज दिएको छ। अनि राम्रो कुरो के छ भने यो डेडिकेटेड स्लटको साथमा आउँछ, भनेको तपाईले 1TB सम्मको चाहिँ यसमा माइक्रो SD कार्डलाई पनि लगाउन सक्नुहुन्छ अनि दुईटा सिम कार्ड पनि लगाउन सक्नुहुन्छ। यो फोनलाई तपाईले सबैभन्दा पहिलो चोटी हातमा लिनु भयो भनेदेखि चाहिँ यसको ब्याक साइड तपाईले अलिकति टेक्सचर फिनिश तपाईलाई दिन खोजिरहेको छ। लेदर टाइपको चाहिँ यो देखिन्छ ब्याक साइड, तर यो खासमा प्लास्टिक ब्याक नै हो। अनि यहाँनेर तपाईले हेर्नुभयो भनेदेखि चाहिँ यो फोन एकदमै लाइट वेट्सको साथमा आउँछ, भनेको तपाईले 192 ग्राम मात्र पाउन सक्नुहुन्छ, किनभने यसमा तपाईले 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ वेट डिस्ट्रिब्युसन एकदमै राम्रो छ, लाइट वेट छ। अनि त्यसैगरी यो ब्याक साइडको फिनिशिङ चाहिँ एकदमै राम्रो दिएको कारणले तपाईलाई हातमा फिलिङ चाहिँ त्यस्तो धेरै नराम्रो चाहिँ लाग्दैन। यो फोन बजेट सेगमेन्टको हिसाबले राम्रै फिलिङ दिने खालको यो फोन छ। अब पछाडिबाट तपाईले यसमा फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ ब्याक साइडमा। त्यसैगरी माथिबाट तपाईले क्यामेरा मोड्युलहरु हेर्नुभयो भनेदेखि चाहिँ यो नदेखिएको फोन जस्तो चाहिँ देखिदैन, Redmi कै फोन भनेर चिनिने खालकै तपाईलाई क्यामेरा मोड्युल चाहिँ यसमा दिएको छ। ओभरभ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ राइट साइडमा तपाईले पाउन सक्नुहुन्छ पावर बटन र भोल्युम अप एन्ड डाउन तपाईलाई दिएको छ। माथिबाट तपाईले स्पिकर ग्रिल पाउन सक्नुहुन्छ अनि त्यसैगरी लेफ्ट साइडमा तपाईले पाउन सक्नुहुन्छ सिम हाल्नको लागि सिम ट्रे। अर्को तलपट्टि तपाईले पाउन सक्नुहुन्छ माइक्रो USB को पोर्ट। त्यसैगरी तपाईलाई प्राइमरी माइक्रोफोन दिएको छ भने हेडफोन ज्याक पनि तपाईले पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यो फोनको चाहिँ डिस्प्लेको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 6.52 इन्चको चाहिँ HD+ को तपाईलाई IPS LCD डिस्प्ले दिएको छ, 60 हर्ज को छ। त्यसैगरी तपाईले यहाँ 20:9 एस्पेक्ट रेशियो भएको चाहिँ डिस्प्ले पाइरहनु भएको छ। यो फोन चाहिँ एकदमै बजेट फोन हो, त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यसमा तपाईले एकदमै बेजल्स पनि पाउन सक्नुहुन्छ, माथिबाट तपाईलाई नच पनि दिएको छ। सो यो प्राइसमा तपाईले यस्तै खालको डिस्प्ले पाउने हो, यसमा पनि तपाईले चाहिँ यस्तै पाउन सक्नुहुन्छ। बाकी तपाईले कलर कन्ट्रास्ट रेशियोहरु चाहिँ राम्रै पाउन सक्नुहुन्छ। यो फोनलाई थोरै ढल्काएर हेर्नुभयो भनेदेखि पनि कलर शिफ्ट त्यस्तो धेरै तपाईले देख्न सक्नुहुँदैन, जुन चाहिँ बजेट सेगमेन्टको फोनहरुमा चाहिँ देखिन्छ, यसमा त्यस्तो छैन। अर्को तपाईले ब्राइटनेस पनि राम्रै पाउन सक्नुहुन्छ। तपाईलाई बाहिर गएर युज गर्नको लागि पनि खासै प्रब्लम हुने छैन। एकदमै हार्ड सनलाइट छ भनेदेखि त अलिकति गाह्रो हुन्छ, तर इन्डोर युज गर्नको लागि तपाईलाई खासै प्रब्लम चाहिँ यसमा छैन। बाकी तपाईले यसमा युट्युबमा चाहिँ फुल HD कन्टेन्टहरु चाहिँ सजिलै हेर्न सक्नुहुन्छ भने यसको स्पिकर चाहिँ अब म तपाईलाई टेस्ट गरेर देखाउन जाँदैछु। अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेराको बारेमा। तपाईले ब्याक साइडमा पाउन सक्नुहुन्छ 8 मेगापिक्सल को चाहिँ यसमा क्यामेरा दिएको छ। यो फोनको क्यामेरालाई चाहिँ मैले पहिलोचोटि युज गर्दाखेरि चाहिँ बजेट फोन हो, के नै राम्रो हुन्छ होला र अब त्यस्तै खालको तपाईले फोटो पाउन सक्नुहुन्छ होला भनेर मैले सोचिरहेको थिएँ। तर यसमा फोटो लिए पछाडी चाहिँ म अलिकति शक भएको थिएँ। एकदमै राम्रो कलर्सहरु चाहिँ प्रड्युस गरिरहेको थियो। अनि त्यसैगरी यहाँ तपाईले सेल्फी क्यामेराको फोटोहरु हेर्नुभयो भनेदेखि पनि मलाई राम्रो लाग्यो सेल्फी क्यामेराको फोटोहरु। तपाईले यो प्राइसिङको हिसाबले चाहिँ राम्रो फोटोहरु चाहिँ यसमा लिन सक्नुहुन्छ। पछाडिपट्टिको क्यामेराबाट तपाईले एकदमै डिटेल्स पाउन सक्नुहुन्छ, कलर्स पनि एकदम राम्रोसँग प्रड्युस गर्छ यसले। अर्को राम्रो कुरो चाहिँ मलाई के लागेको थियो भने यो फोनबाट तपाईले फुल HD 30fps मा चाहिँ अगाडि पछाडी दुईटै क्यामेराबाट चाहिँ 1080p 30fps सम्म भिडियो लिन सक्नुहुन्छ। ओके, यो भिडियो रेकर्ड भइरहेको छ Redmi को A2 Plus बाट। यसमा तपाईले 1080p 30fps सम्म ब्याक साइडबाट चाहिँ भिडियो लिन सक्नुहुन्छ। सो यस्तो खालको तपाईले चाहिँ यसबाट भिडियो लिन सक्नुहुन्छ। एक्चुअली फोकस पनि म तपाईलाई हेर्दिन्छु। ओके, फोकस तपाईले Redmi को फोनमा राम्रै पाउन सक्नुहुन्छ। ओके, डिसेन्ट लाग्यो मलाई फोकस। बेला बेलामा फोकस भइरहेको छ, बेला बेलामा चाहिँ त्यस्तो राम्रोसँग भइरहेको छैन। एज अ बजेट फोन यतिको फोकस भनेको चाहिँ तपाईले
राम्रै पाउन सक्नुहुन्छ है त। गेमिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ Helio G36 मा चाहिँ तपाईँले एकदमै डिसेन्ट गेमिङ गर्न सक्नुहुन्छ। लाइट गेमहरू जस्तै क्यान्डी क्रस भयो, तपाईँको सबवे सर्फर, टेम्पल रनहरू चाहिँ तपाईँले सजिलै खेल्न सक्नुहुन्छ यसमा। अलिकति हेभी गेमिङ पब्जीहरू खेल्न थाल्नुभयो भनेदेखि चाहिँ यो फोनमा एकदमै लो सेटिङमा खेल्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँले जिटरिङहरू ल्यागहरू चाहिँ फेस गर्नुहुन्छ त्यसमा। फ्रेम ड्रपहरू चाहिँ डेफिनेटली हुनेछ किनभने यो बजेट फोन हो। अब यो प्राइजिङको फोनमा चाहिँ तपाईँले पब्जी चाहिँ डेफिनेटली एक्सपेक्ट नगर्नु होला, कुनै पनि फोनमा चाहिँ राम्रो चल्दैन। अब बाँकी तपाईँले यसमा 4G को चाहिँ सबै चाहिने जति ब्यान्डहरू तपाईँलाई सबै दिएको छ। 4G तपाईँले मजाले चलाउन सक्नुहुन्छ। त्यसै गरी ब्लुटुथ 5.0 यसमा तपाईँले पाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ यसमा तपाईँले वाइफाई चाहिँ 2.4 GHz मात्र चलाउन सक्नुहुन्छ। डुअल ब्यान्ड चाहिँ सपोर्ट छैन। 5 GHz को चाहिँ यसमा तपाईँले सपोर्ट पाउन सक्नु हुँदैन। अनि त्यसै गरी तपाईँले यसमा FM रेडियो पनि सुन्न सक्नुहुन्छ। इयरफोन लगाएर चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ। सो FM रेडियोको पनि तपाईँलाई सपोर्ट दिएको छ। अब बाँकी रह्यो यसमा चाहिँ तपाईँले एन्ड्रोइड 13 गो एडिसन पाउन सक्नुहुन्छ। हजुर यो सफ्टवेयर भनेको तपाईँको गो एडिसनको सफ्टवेयर हो। अनि यहाँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले स्टक एन्ड्रोइडै फिलिङ दिने खालको तपाईँले सफ्टवेयर पाइरहनु भएको छ। यो गो एडिसनको सफ्टवेयर भनेको चाहिँ बजेट सेगमेन्टको लागि भनेर चाहिँ छुट्याएको हुन्छ ताकि त्यो फोन चाहिँ स्मुथली रन होस्, त्यसमा धेरै हेभी सफ्टवेयर चाहिँ नहोस् भनेर यो गो एडिसनको सफ्टवेयर तपाईँलाई दिएको हुन्छ। यसमा राम्रो कुरो एन्ड्रोइड 13 को साथमा आउँछ। तपाईँले यसमा एन्ड्रोइड 13 को अपडेट चाहिँ पाइसक्नु भयो। अनि अर्को भनेको चाहिँ यो सफ्टवेयर एकदमै लाइट वेट भएको कारणले तपाईँले यसमा डे टु डे टास्क गर्नुको लागि चाहिँ खासै प्रब्लम आउने छैन। लाइट एपहरू चाहिँ तपाईँले बढी चलाउनु पर्ने हुन्छ यसमा। फेसबुक लाइट भयो, मेसेन्जर लाइट भयो, त्यस्तो एपहरू तपाईँले चलाउनु भयो भनेदेखि चाहिँ तपाईँलाई यसमा खासै प्रब्लम आउने छैन। हेभी एप्सहरू युज गर्न थाल्नु भयो भनेदेखि चाहिँ त्यहाँ तपाईँले थोरै ल्याग चाहिँ फेस गर्नुपर्ने हुन्छ। अब 5000 mAh को ब्याट्रीको साथमा आउँछ यो। 10 वाटको तपाईँले चार्जर बक्समा देख्न सक्नुहुन्छ। माइक्रो USB को साथमा आउँछ यो। अनि 10 वाटको चार्जर भइसके पछाडि यो चार्जिङ गर्नुको लागि चाहिँ थोरै हेडेक छ। तपाईँले लगभग 3 घन्टा चार्ज गर्नुपर्छ। 2.5 देखि 3 घन्टाको बिचतिर चाहिँ यो फोन फुल चार्ज हुन्छ। बाँकी तपाईँले यसमा फिङ्गरप्रिन्ट सेन्सर ब्याक साइडमा पाउन सक्नुहुन्छ। अब खासै प्रब्लम छैन, फिङ्गरप्रिन्ट सेन्सर मजाले काम गर्छ। तपाईँलाई चाहिँ यदि यसमा स्क्रिन रेकर्डिङ गर्न मन लागेको छ भनेदेखि त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। सजिलै स्क्रिन रेकर्डिङ चाहिँ यसमा तपाईँले अप्सन पाउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ मैले नोटिस गरेको गेमहरू खेल्दाखेरि भयो अनि युआईहरू चलाउँदाखेरि चाहिँ यसमा भाइब्रेसन दिएको छ जसले गर्दाखेरि चाहिँ राम्रै फिलिङ दिन्छ तपाईँलाई। युज गर्दाखेरि चाहिँ ओभरअल एक्सपिरियन्स चाहिँ तपाईँको राम्रो बनाइदिन्छ। यदि नै छ यो रेडमीको नयाँ Redmi A2 प्लस बजेट फोनको बारेमा। मैले सायद तपाईँलाई सबै कुराहरू चाहिँ भने होला। यहाँनिर आएर चाहिँ आजको भिडियो सकिन जान्छ। कस्तो लाग्यो तपाईँलाई यो फोन त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अर्को भिडियो भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।